www.mazzacotv.com रमाइलो छ सबैभन्दा बढी मलाई सँगै बसेर मेरो बारेमा प्रशंसा गरेर पनि कुरा काटेर पनि सँगै कुरा काटेको पनि हामी टेलिभिजनमा हेर्थ्यौँ र मालिका चन्द्रको विषयमा हाम्रो नवबाबु सरले अनि सविनाजीले भनिसक्नु भएको छ. मैले धेरै भनिरहनु पर्दैन आज गीत भनेको कारणले. म नेक्स्ट प्रेसमा म हाम्रो कमला ओलीले राखेर मेरा अभिव्यक्तिहरू मलाई मनमा लागेको कुराहरू डेफिनेटली भन्छु. तर एउटा सानो कुरा चाहिँ के भन्न मन लागेको छ भने मालिका मेरो अर्को चलचित्र चाहिँ पक्कै होइन. मेरा विगतका चलचित्रहरूको अपूर्णता अभाव अथवा मैले दिन नसकेको कुराहरूको पूर्ण रूप हो मालिका. तथापि फेरि पनि मालिका पूर्णमा हुनसक्छ मेरो आजसम्मको कुरामा चाहिँ त्यति हो. र सबै पत्रकार मित्रहरूले जति पनि सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, विगत लामो समयदेखि नारी प्रधान र नारीलाई उत्थान गर्ने प्रकारकै चलचित्र निर्माण गरिरहेको छु. चाहे त्यो व्यवसायिक हिसाबले मनोरञ्जनात्मक हिसाबले जुन प्रकारले लिनुभयो तपाईँहरूले, तर म मालिकासम्म आउँदा अलिकति सिरियस भएको छु. अलिकति भन्दा पनि धेरै सिरियस भएको छु. मैले विभिन्न ठाउँमा पुग्दा, विभिन्न मेरो देशको भूगोलमा पुग्दा, त्यहाँको स्थिति देख्दा, नेपाली चलचित्र क्षेत्रले कर्णालीलाई सम्बोधन गरेका छ कि छैन, अथवा मेचीलाई सम्बोधन गरेका छ कि छैन, पहाडले गरेका छ कि छैन, तरालाई गरेका छ कि छैन भन्ने मेरो मनमा सधैँ प्रश्न हुन्थ्यो. र सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ सबैजना हुनुहुन्छ, जसरी शैक्षिक क्षेत्रले, स्वास्थ्य क्षेत्रले, राजनीतिक क्षेत्रले, कुनै पनि क्षेत्रले एउटा राष्ट्रियता, राष्ट्रको निकास गर्छ, राष्ट्रलाई केही दिउँ भनेर योगदान गर्छ भने होइन चलचित्र क्षेत्र. हामी खालि मनोरञ्जनमा मात्रै किन अल्मलिरहेका छौँ? मनोरञ्जनको साथसाथै हामीले देशलाई उठाउनका लागि केही कन्ट्रिब्युट त गर्न सक्छौँ. एउटा मुगुको महिलाले, एउटा मुगुको गरिब महिलाले नेपाली चलचित्रको विषयमा यो मेरो चलचित्र हो भन्ने अनुभूत गर्ने कि नगर्ने, र जुन विषयवस्तु उठाइन्छ हामीले, त्यो विषयवस्तु उठानका साथसाथै त्यो उठानलाई हामीले कुन रूपमा हेरिरहेका छौँ, सबै बकेटमा राखेर हरेक चलचित्रलाई एउटै दृष्टिकोणबाट र व्यावसायिक दृष्टिकोणबाट, मनोरञ्जनको दृष्टिकोणबाट मात्रै हेर्नु कतिको उपयुक्त होला यो प्रश्न तपाईँलाई. र मैले सधैँभरि रेखा फिल्म्स स्थापना कालदेखि नै मैले नारी सशक्तिकरणका लागि जोड दिएको थिएँ. सो अस्तित्वमा बाँच्नुपर्छ नारी भनेर. माई नेम इज रेखा थापा स्टिल. त्यतिखेर पनि धेरै प्रकारको आलोचना मैले खेपेँ, तर त्यो आलोचना मेरो लागि मार्गदर्शन भयो. म जस्तो आरनमा फलाम राखिसकेपछि मात्रै त्यसले कुन हतियारको रूप लिन्छ भन्ने कुरा तय गर्छ, त्यो बनाउनु पर्छ. मैले हतियार बन्ने कोसिसमा छु र हतियार बनाउने पनि कोसिसमा छु ती नारीहरूलाई, त्यो जुन ढिक्का हामीले छोडेका छौँ, आधा आकाश ढाकिएका नारीहरू छन् हाम्रो देशमा. अझै पनि हामी आर्थिक समृद्धिको कुरा गर्छौँ. अहिले पनि चलचित्र क्षेत्रलाई नै जोडेर हेर्ने भयो भने कति प्रतिशत महिलाहरू सो अस्तित्वमा बाँच्नु भएको छ, आफ्नो काममा जिम्मेवारी लिएर अगाडि बढ्नु भएको छ, भएको छैन त्यो तपाईँलाई राम्रोसँग थाहा छ मलाई भन्दा बढी. र देशकै कुरा गर्दाखेरि आर्थिक समृद्ध कुरा गर्छौँ, सो अस्तित्वको कुरा गर्छौँ, नारी हकहितको कुरा गर्छौँ, हरेक प्रकारको कुरा गर्छौँ, तर यसको सुनवाई, यसको अनुभूत मैले गरेँ होला, हाम्रो अनुपमा दिजुले गर्नुभयो होला, सविनाजीले गर्नुभयो होला, र यहाँ उपस्थित कति पत्रकार मित्र, महिला मित्रहरूले गर्नुभयो होला. तर ती मुगु, ती रारा, ती कर्णाली, ती मधेश, ती मेचीका विकट ठाउँका, दुर्लभ ठाउँका छोरी मान्छेले गरेका छन् त. र सधैँभरि मेरो उद्देश्य, मेरो भिजन भनेको ती नारीलाई सशक्त बनाउनु हो, ती नारीलाई मार्गदर्शन दिनु हो. र चलचित्रको मार्फतबाट मैले सधैँ त्यो गरि नै रखेँ, चाहे यसलाई हल्का रूपले लियो या गम्भीर रूपले लियो, मनोरञ्जनात्मक हिसाबले लियो या सन्देशमूलक हिसाबले लियो. तर जति ठाउँमा गएँ, जति नारी दिदी बहिनीहरूसँग कुरा भयो मेरो, उहाँहरूले त्यही हिसाबले लिएको मैले अनुभूत गरेर झन् मलाई इन्करेजमेन्ट भयो. र अब मेरो एउटै अनुरोध छ, अब पनि आजको पुस्ता, हामी सबै आजको पुस्ता छौँ, आजको पुस्ताले खालि मनोरञ्जनमै मात्रै अन्य कि देशलाई हाम्रो क्षेत्रबाट केही कन्ट्रिब्युट गर्ने हो. फिल्म इन्डस्ट्री खालि हल्का रूपमा मात्रै आइरहेछ,
अथवा हल्का सामान्य हिसाबले मात्रै लिइरहेको अवस्था छ. किन भन्दा हाम्रो कन्ट्रिब्युट कहाँ छ त? हामीले कुन सम्बोधन कुन ठाउँको विषयलाई सम्बोधन गरिरहेछौँ कि छैन? खालि मनोरञ्जन आओ दुई घन्टा फिल्म हेर हाँस जाऊ अथवा चाहिँ रुव जाऊ या चाहिँ एक्सन गऱ्यो होला विभिन्न कन्टेन्टमा फिल्म बन्यो होला. तर हामी बहुत जिम्मेवारी मान्छे हौ. हाम्रो पर्दामा देखिएका विषयवस्तुले एउटा मानिसको जीवन परिवर्तन हुनसक्छ. त्यो अभियानमा म 18 वर्षदेखि लागिरहेको छु. म आफ्नो सो अस्तित्वमा बाँच्न चाहने नारी हो. म मेरो अस्तित्वमा बाँच्न चाहन्छु र त्यो अस्तित्वको लडाइँ मैले विगत 18 वर्षदेखि लडिरहेको छु. र यहाँसम्म पुर्याइदिने तपाईँहरू सबै पत्रकार मित्रहरू, चाहे आलोचना गरेर होस् चाहे प्रशंसा गरेर होस्, तर मलाई बढी आलोचना मनपर्छ. त्यो आलोचनाले म मजबुत भएको, आलोचना पनि सत्य. र म एउटा सानो कुरा चाहिँ आज मलाई भन्न मन लागि नै रहेको छ. सधैँभरि मान्छे एकनाश हुँदैन. हिजो चलचित्र क्षेत्रमा आउँदा म 16 वर्षको थिएँ. आज म ठुलो भइसकेँ. म 32 वर्ष भएँ. र 16 वर्षको बेलामा जुन चस्मा लगाइएर मलाई हेरेँ, ती चस्मा लगाएर निरन्तर रूपमा आजसम्म हेर्नु कतिको स्वाभाविक हुन्छ होला. मानिस परिवर्तन हुन्छ, समय परिवर्तन हुन्छ, मान्छेका सोचाइ परिवर्तन हुन्छ. सधैँ त्यही 16 वर्षको रेखा त्यही हिसाबले हेर्नु कतिको उपयुक्त हुन्छ होला. र म तपाईँहरूलाई अनुरोध गर्छु, जहाँसम्म मलाई ल्याइदिनु भएको छ, मेरो लक्ष्य मेरो उद्देश्य चलचित्र क्षेत्रलाई जुन कन्ट्रिब्युट गर्नुपर्ने हो, जुन योगदान गर्नु पर्यो पर्ने हो, म जीवनभर गरि नै रहन्छु. तर त्योभन्दा पनि ठुलो गोल छ मेरो, त्यो देश परिवर्तन भएको हेर्न. रेखा थापालाई कुनै पनि पद या कुनै पनि त्यो नामको अगाडि या पछाडि झुन्ड्याउने केही पनि चाहिएको होइन. हिजो चाहिएन, मलाई आज किन चाहिन्छ? म त त्यसै पनि सबैको प्रिय मान्छे हो. म प्रिय मान्छे हुन चाहन्थेँ, प्रिय कलाकार आफ्नो ठाउँमा होला, तर म सही र असल कर्मनिष्ठ मानिस हुँ, यो देशको नागरिक हुँ, कलाकारभन्दा पहिला. त्यस कारण मैले जे कुरा भनेको थिएँ, जुन एउटा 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 मेरो अभिव्यक्ति थियो, मिडियाकर्मी साथीहरूले जस्तो डब्बी दाईले मलाई जुन प्रकारको राम्रो कमेन्ट गरिदिनु भएको थियो, रेखा थापालाई एक्टिङ आउँदैन या डान्स आउँदैन या के आउँदैन, त्यस कारण ऊ जहिले पनि एउटा गीतमा सीमित हुन्छ आफ्नै ब्यानरमा पनि. मैले यति पोजिटिभली लिएँ त्यो कुरालाई कि मैले एक्टिङमा मैले सुधार गरेँ. गोरेटो भन्ने चलचित्रको सुटिङमा थिएँ, दाईलाई मैले थ्याङ्क यू पनि भनेँ. त्यो चाहिँ मार्गदर्शन हो. र मैले नर्सरी क्लास नै पढाएको छैन, ए यो त यसरी पास भइसक्यो भन्ने प्रकारको प्रशंसा कतिको उपयुक्त होला. म चाहन्छु मेरो क्षेत्रमा 3 पटक 101 कलाकार आउन्, इन्डस्ट्रीलाई लिड गरून्, समाजलाई लिड गरून्, यो देशको कलाकार भएको नाताले हरेक क्षेत्रमा दखल अन्दाज राखुन् भन्ने मेरो आशय थियो. मैले कसैको ईर्ष्या गरेर कसैलाई यो किन भनियो भन्न खोजेको मेरो आशय पक्कै पनि थिएन. नयाँ कलाकारलाई प्रोत्साहन गर्ने पनि एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसन अन्तर्गत प्रोत्साहन गरौँ ताकि त्यसले ह्यारेसमेन्ट नहोस्. भोलि 2-3 फिल्म जाने जस्तो मैले 100-150 फिल्म खेल्दा कति सफल भयो होला, कति असफल भयो होला. असफल भन्ने बित्तिकै ए यो गइहाले, सफल भने बित्तिकै यो त भयङ्कर ठुलो भन्ने परिपाटीबाट अलिकति टाढा जाने हो कि अलिकति गम्भीर हुने बेला आएको छ कि. कलाकार त धेरै कम छन् त अहिलेको स्थितिमा. हामीले जसलाई आशा लाग्दो कलाकार भनेर मानिरहेछौँ उनीहरूलाई बढ्न दिनु पऱ्यो, ग्रो हुन दिनु पऱ्यो. एकैचोटि हामी क्राउन लाएर लगाइदिन्छौँ, त्यो क्राउन फेर्न नसक्ने अवस्था हुन्छ. तपाईँहरू म कति सिनियर दाईहरू हुनुहुन्छ यहाँ, होइन कति त नयाँ हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो सहकर्मीको रूपले लिन्छु. तर सिनियर दाईको छत्र छाएर उहाँहरूको आँखाको अगाडि हुर्किएको युवती हो. मलाई कहिले मलाई त नानी भन्दा मलाई भन्नु मनोज कृषि दाईले मलाई नानी भन्छ, कसैले गुरु भन्छ, मलाई यो र त्यो. म न स्टार हो, न मेगा स्टार हो, न महानायक महानायक केही पनि होइन. म भित्र नायक छ, म असल मान्छे हुँ र असल कलाकार मात्रै हो. त्योभन्दा बढी मलाई केही कुराले सम्बोधन गर्नु पर्दैन, मलाई दर्शकले सम्बोधन गरिदिए पुग्छ र दर्शकले नै सम्बोधन गर्ने कुरा हो. मैले यति मात्रै भनेको एज अ फ्रेन्ड, मिडियाकर्मी त साथी हो नि त, मैले भन्ने अधिकार त होला नि. मैले यहाँनिर बिङ अ रेस्पोन्सिबल कलाकार, म त अलिकति सिनियर भइसकेँ जस्तो लाग्छ, मैले त्यो हिसाबले मात्रै यो अलिकति गलत भइरहेछ कि उनीहरूलाई ग्रो हुन दिने हो कि एकैचोटि हामीले क्राउन ल्याएर नलाइदिने हो कि भन्ने मेरो आशय मात्रै थियो. मलाई रेखा थापा मात्रै भनिदिएर मलाई चिन्ने मात्रै पुग्छ, अरू केही गर्नु पर्दैन. थ्याङ्क यू सो मच. र अरू गीत चाहिँ सामी बताइ कहाँ हुनुहुन्छ अङ्कल? यहाँ
सिम्पल सिम्पल फ्यान्सी अथवा अलिकति छोटो छोटो लुगा लगाएर नाच्ने सुनि जान्छ त्योभन्दा परे गीतमा एउटा गीतमा एउटा हामीले हेर्ने मेसेज भन्दा पनि गीत चाहिँ पहिले चाहिँ श्रुति मधुर हुनु पऱ्यो भनेर भन्ने चाहिँ एउटा फर्स्ट कन्डिसन जस्तो लाग्छ एउटा राम्रो गीतको. अनि त्यो मलाई सुन्दाखेरि नै मैले पुरै नसुनिकन चाहिँ उसाउलाई भनेको थिएँ ल यो गीत चाहिँ सुपर हिट हो भनेर भनेको थिएँ. मेरो फर्स्ट इम्प्रेसन चाहिँ त्यो थियो अडियो सुनेर होइन. आज भिडियो हेरेपछि पनि जुन प्रकारको क्यानभास बनाएको छ पछाडि जसरी कोरस ग्रुप प्ले गरेको छ त्यो हिसाबले चाहिँ एउटा स्ट्यान्डर्ड गीत बनाएको छ. अनि गीतमा मेसेज त्यो धरानको रेलको कुरा छ धनगढीको कुरा छ होइन त्यो एउटा पूर्वदेखि के अरे पश्चिमसम्म चाहिँ सबै नखोजेको हो कि भनेर भन्ने भान पनि देखिन्छ. अब फिल्म पनि त्यसै गरी पूर्वदेखि पश्चिमसम्मका दर्शकलाई इक्वली चाहिँ राम्रो लागोस् फिल्मले चाहिँ रेखाले भने जस्तै मनोरञ्जनसँगै सन्देश पनि दिने जुन अभिप्राय हो त्यो चिजमा पनि फिल्म चाहिँ सफल होस् यति हो. गीत अत्यन्त प्रभावशाली भएको छ. हुन त हिजो त्यस ट्रान्समिसन यहाँनिर हुँदाखेरि चाहिँ म फिल्म हेरिरहेको थिएँ त्यहाँनिर र त्यतिखेर नै मैले पहिलोचोटि नै त्यो गीत हेरिसकेपछि गीत सम्पूर्ण रूपमा उत्कृष्ट बनेको छ. चाहे सङ्गीतको हिसाबले होस् चाहे शब्दको हिसाबले होस् चाहे त्यो कोरियोग्राफीको पाटोबाटतिर नहोस् र सबैभन्दा बढी अब्बल रेखाजीको अदाकारी पाली पनि यो गीतलाई चाहिँ एकदमै अब्बल बनाएको छ र जसरी लभ गुरुको एउटा त्याग भिरिरहेको रेखाजी महिला सशक्तिकरणको अभियानमा एउटा अभियन्ता भएर यस फिल्म मार्फत आउँदै हुनुहुन्छ. म उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु. मैले नवराजीलाई पनि भनिसकेको थिएँ नवराजी अस्ति भर्खर तपाईँको एउटा गीत चाहिँ ट्रेन्डिङ नम्बर वानमा आएको थियो र यो गीतले फेरि पनि अर्को ट्रेन्डिङ नम्बर वानको स्थान ओगट्छ नि र फेरि पनि सम्पूर्ण इन्डिया टिमलाई म शुभकामना व्यक्त गर्न चाहन्छु. मलाई नम्बर वान यहाँ त्यहाँ फलानु भनेको त म फुर्केर यतिखेर कहाँ कोलाप्स भइसक्यो. त्यो मलाई इगो हुन्थ्यो ए दाइले मनाइछु भन्ने भने आशा हुन्थ्यो. गाडी उहाँलाई मिपुटेछु अभियसली मलाई दिउँसो प्रोग्राममा गाली गर्दा सँगै बसेर गाली गरेको हेर्नु हेर्नु हामी प्रकाश दाई थ्याङ्क यू सो मच आइदिनु भयो गाली मलाई प्रसाद त्यो त मलाई माफ कसरी दिएको गालीको रूपमा ल्याएको छ. थ्याङ्क यू रेखा सबभन्दा पहिला त बधाई. यो गीत हेरिरहँदा धेरै कुरा मनमा खेलिरहेको छ. जति पनि रेखासँग अति नजिक भएर साथी बन्नुभएको छ सबैले रेखालाई एक प्रकारको कस्तो भनेदेखि तपाईँ तनाव हुनुहुन्छ तनावमा रहनु भएको छ टेन्सन छ तपाईँलाई भनेदेखि एकछिन रेखासँग भेट्न जानुभयो भने मुक्त हुनुहुन्छ होइन. टेन्सन मुक्त ग्रुपमा पनि रेखाको साथ एकदमै राम्रो देखिन्छ र एक प्रकारले हामी जति पनि नजिकका छौँ एक प्रकार हाउडे हो कि जस्तो पनि लाग्छ रेखालाई. अनि त्यतिखेर बेसी कुरा काटौँ भन्ने खालका शब्दहरू आउँछन् तर कुरा पनि राम्रै काट्छौँ त्यस्तो नराम्रो कुरा काटिँदैन तर ती कुराले सकारात्मक परिणामहरू दिइरहेका पनि हुन्छन्. तर आज यो गीत हेर्दाखेरि रेखासँग धेरै लामो सङ्गत रहे तापनि रेखाका धेरै अभिव्यक्तिहरू इन्टरभ्यूहरू गर्ने अवसर पाए तापनि रेखाका बारेमा धेरै कुरा भन्ने मौका पाए तापनि आज यहाँ रेखाजीले गरेको अभिव्यक्ति एकदमै सार्वभौमिक थियो सान्दर्भिक थियो र मन छुने लायकको थियो र रेखाजीलाई आजको यो अभिव्यक्ति मैले योभन्दा अगाडि कहिले पनि मैले सुन्ने मौका पाएको थिइनँ. धेरै प्रोग्रामहरूमा हुँदाखेरि पनि उहाँका जसरी हामी भेटघाट गर्दाखेरि जुन प्रकारको उहाँको रवैया हुन्थ्यो त्यही प्रकारका अभिव्यक्तिहरू आउँथे तर आज उहाँ बहुत गम्भीर भएर प्रस्तुत गर्नुभयो र रेखाका यसअघिका चलचित्रहरूभन्दा एकदमै पृथक. मैले केही दिन अघि हाम्रो राष्ट्रपति विद्या भण्डारीजीको एउटा तस्विर सामाजिक सञ्जालहरूमा हेर्ने अवसर पाएको थिएँ. त्यसमा चाहिँ धान दिवस थियो सायद त्यो दिन धान दिवसको दिन कहीँ खेतमा कार्पेट छाइएको थियो धेरै महिलाहरू हिलोमा डुब्नु भएको थियो र उहाँ चाहिँ कार्पेटमा मात्र धान रोप्दै हुनुहुन्थ्यो. एउटा राष्ट्रको महिला फर्स्ट लेडी र अर्को एउटै नायिका रेखा थापा जसले आज देश बोल्ने देश बोक्ने चलचित्र बनाउनु भएको छ. आज यो गीत हेर्दाखेरि मात्रै चलचित्र कस्तो छ भन्ने सहजै अनुमान लगाउन सकिन्छ. मेचीदेखि महाकालीसम्मका कुराहरू उहाँले जोड्नु भएको छ. कति कुरा बेङ्गालमा पनि मैले लिएको छु उहाँले त्यो त्यहाँ प्रस्तुत गर्न खोज्नु भएको छ. मैले रेखाजीसँगै बसेर यो गीत हेर्ने अवसर पाएँ आज र उहाँ बारम्बार गीत हेर्दै जाँदा मैले यो पहिला यो ब्यानर मैले खालि मालिका मात्रै मालिकामा अक्षर आँखा गइरहेको थियो अरू सबै टिएर मैले हेर्न पाइरहेको थिइनँ तर उहाँलाई बिचबिचमा सोध्दै गएका कसले लेखेको यो गीत त्यस्तो राम्रो भन्दाखेरि उहाँले नराजुको कुरा ल्याउनुभयो. उहाँ तिन सँगै हुनुहुन्थ्यो उहाँलाई मैले बताइदिएँ. कोरियोग्राफीको कुरा आयो अनि रामजीले राम भाइले गरे हो भन्ने कुरा आयो. मैले सोधेँ कहाँ हुनुहुन्छ भन्दा भित्र कता हुनुहुन्छ भन्ने उयो पनि मलाई हरेक कुरामा मलाई बनाइदिन मन लागिरहेको थियो. त्यहाँको सेटअपहरू हेर्नु कति राम्रो गरेको छ र यो गीत अब चल्छ चल्दैन त्यो त भविष्यको कुरा हो त्यो त भगवान्ले पनि भन्न सक्दैन
अब अहिले सुपरहिट हुन्छ भनेर त हामी कसैले पनि भन्न सक्दैनौँ, तर जे जस्तो भए पनि आत्मसन्तुष्टि गर्ने लायकको चिज गरे गीत भनेको छ। मलाई लाग्छ चलचित्र पनि त्यस्तै बनेको होला। हामी जाने नै त्यो चलचित्रको प्रिमियर पनि हेरि नै छौँ। र ती दिन रेखासँगको पहिलो मेरो भेट विराटनगरमा मिस कोशी हुँदाका भएको थियो। त्यो दिन रेखाको पहिलो अन्तर्वार्ता गर्ने अवसर पनि मैले पाएको थिएँ। र हामी होटलमा थियौँ, म र शेखर कोइराला हुनुहुन्थ्यो, र भित्र उहाँलाई रेखालाई बोलाउँदाखेरि उहाँ जुन प्रकारको शैलीमा त्यो कोठाभित्र प्रवेश गर्नुभयो, तर त्यो रेखा र आजको यो रेखामा आकाश जमिनको फरक पाइरहेको छु मैले। एकदमै शुभकामना छ रेखा, र यसै गरी देश भोग्ने चलचित्रहरू बनाउँदै जानुहोला। र यहाँले भन्नुभयो चलचित्र कतिपय हाँस्दै हाँस्दै निस्किने चलचित्र हुन्छन्, कति रुने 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 रुँदा गर्दा चलचित्र निस्किने हुन्छन्, तर आज उहाँले जुन प्रकारले यो एउटा देशको भावना बोकेर चलचित्र बनाउनु भएको छ। वास्तवमा चलचित्र भनेको चलचित्र हेरिसकेपछि कसै कसैको जीवन परिवर्तन भयो भने त्यो सार्थक चलचित्र हुन्छ। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।